tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Hey guys, it's Mohan. So आजको यस न्यू ब्लगमा म तपाईहरुलाई धेरै धेरै स्वागत गर्दछु र यस न्यू ब्लगमा हाम्रो विगत 5 दिनदेखि बुटोलको होटल पाम इन्टरनेशनलमा हाम्रो सिटिभिटीद्वारा सञ्चालित तालिम भइरहेको थियो र तालिमको त्यो आज लास्ट डे हो र लास्ट डे अलि इन्टरटेनिङ भएकोले म आफ्नो इन्टरटेनिङ मोमेन्टहरु तपाईहरुसँग शेयर गर्दैछु। भिडियो अन्त्यसम्म ट्रेनिङ लिएर आज हाम्रो एक्जाम स्टार्ट हुँदैछ। सबैजना एक्जामको लागि रेडी हुनु। भर्खर यहाँ कपी पनि चेक भइसक्यो। कपी पनि चेक भइसक्यो। 80 नम्बर आयो कि खास एकछिन सर्टिफिकेटको टपर म्याम। लेट्स सी व्हाट विल बी द रिजल्ट। यू मार दे 9:45 मैम को तो यार मैं 45 नंबर काट्यो यार। एक्जाम पछि हाम्रो लास्टमा प्रेजेन्टेसन दिने प्रोग्राम थियो। सो उक्त प्रेजेन्टेसनको लागि हामी अहिले तयारी गर्दैछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ प्रेजेन्टेसनको लागि स्टेप बाइ स्टेप प्रोसिडरहरु यहाँ चार्टमा एउटा तयार गरेको छु। त्यो अहिले खाना खाइसकेपछि हामीले पालै पालो चाहिँ प्रेजेन्टेसन देखाउने काम गरिन्छ। भिडियोमा बनिराख्नुस्। अहिले हामी ब्रेकफास्ट लिन जाँदैछौँ। हाम्रो यताको एक्जाम सकियो 100 मार्क्सको। खोइ त यो हाम्रो अब ब्रेकफास्ट आएर अब प्रेजेन्टेसन पेश गर्छौँ। पालै पालो अब लिफ्टमा चढेर माथि 5th फ्लोरमा गएर अब नास्ता गर्छन्। यता हाम्रो मिटिङमै चिया र कफी जति बेला नि खान पाइयो। भिडियोमा बनिराख्नुस् अन्त्यसम्म। हामी अब गाडीमा माथि हेर्न सक्नुहुन्छ 5th फ्लोरमा जान्छ नि स्टार रेस्टुरेन्ट। अब ठ्याक्क 5th फ्लोरमा गएर ब्रेकफास्ट। हामी 5th मा रेडी हुँदैछ भइसकेको छ। के छ टन्नै आइटम छ। ल अब नास्ता खान्छन्। चलाएर हाम्रो सरहरू बस्नु भएको छ। सर नास्ता रेडी छैन र अझै बस होइन भोक कतिको लाग्छ? हो भइसकेको छ। यता हाम्रो म्यामहरू यता हाम्रो यो चञ्चले भाइ साहब यत्रो ब्रेकफास्ट बोकेर आइसक्यो। अब के भोक लाग्ला यार होइन सर? के छ सर अन्डा लिनु भएन क्या? लिनुभयो ल त हामी अब ब्रेकफास्ट लिन स्टार्ट गरियो। मर्निङको टाइम पाम होटलको यस्तो दामी ब्रेकफास्ट मजा आयो। सीधा घरै चल जावा का? सीधे फ्लोरबाट क्या दामी भ्यूज आइरहेछ है बुटोलको। हेर्नुहोस् त क्या दामी। प्रेजेन्टेसन तयार भइरहेको छ। हामी यहाँ प्लानिङ गर्दैछौँ को कोले फर्स्टमा कुन प्रेजेन्टेसन सो गर्ने।
हाम्रो म्याम चाहिँ एङ्करिङ गर्नुहुन्छ, म चाहिँ तालिम योजनाको ढाँचाको प्रस्तुतिकरण लिएर अगाडि जान्छु। अब सरले दिइसक्नु भएको छ होटल म्यानेजमेन्टको, अब सरहरू जाँदै हुनुहुन्छ। म पनि एकछिन कफी खान्छु, कफी खाएर आफ्नो प्रेजेन्टेसनको लागि रेडी भएर बस्छु। हेर्न सक्नुहुन्छ हाम्रो मिटिङमै कफी सफी सब राखेर म कफी खान्छु। कफी खाएर प्रेजेन्टेसन दिन्छौँ र रेडी छ। हाम्रो होटल म्यानेजमेन्ट सरहरूको प्रस्तुति त्यसपछि हाम्रो सर्टिफिकेट दिने कार्यक्रम सुरु हुन्छ। त्यसपछि भिडियोमा पनि राख्नु होला, डान्स पनि हुन्छ। तर डान्समा पनि सँगै गुरुहरू प्लस भिडियोमा पनि राख्नुहोस्। यहाँ गजल पनि राख्नु छ। सुमन सरले देखाए दृष्टिकोण फरक, सिकाइका पाटाहरू भए झन् चिर परिचित। एक्टिभिटिजहरुमा सरिक भयौँ र हामीले एउटा एसेसमेन्टको क्राइटेरिया राखेको थियौँ, जुन क्राइटेरिया अनुसार 19 जना पार्टिसिपेन्ट त्यो क्राइटेरियामा सफल भयो। प्रवेश सर अगाडि बढ्दै गर्नु होला, राकेश सर अगाडि बढ्दै गर्नु। एनर्जेटिक हिमाल सर खाना खाएर आफ्नो काम गरिरहेको होइन त। खाना गएको हाम्रो लन्च यतिको रहेछ। खसी पाकेको छ, खसी खाँदै खाइन्न हामी। मास्टरहरूले खसीको आनन्द लिइराख्नु भएको छ। यादवजी कस्तो लाग्छ खसीको मासु? उहाँले त बेस्टै लाग्यो होला, के अरे पहिल्यै खानुभएको, राम्रो त भएर होला होइन। ल अब हामी पनि आफ्नो खाना खान स्टार्ट गरिन्छ, शुद्ध शाकाहारी। बिदा लियौँ आजको यस प्रोग्रामहरूबाट। अब म निस्किरहेको छु आफ्नो बाइक लिएर। अब त्यसपछि फेरि मिलाउँला नेक्स्ट भिडियोमा। बाई बाई। ल अब यही छ हाम्रो ट्रेनिङ। यो बिल्डिङबाट बिदा लिन्छौँ। आजको लागि यति नै।